नमस्कार। आराम हुन्छ? हजुर ठिक छ। यति बेला केमा व्यस्त हुनुहुन्छ? अब सहकारी कर्मी पऱ्यो, यो सहकारी क्षेत्रमै बिजी छु। हजुर, अनि तपाईँ नेपाल बहुउद्देश्य केन्द्रीय सहकारी सङ्घ लिमिटेडको सचिव हुनुहुन्छ होइन? हजुर सचिव हुनुहुन्छ। के छ त्यो सङ्घले चाहिँ हजुर अहिले बहुउद्देश्य हजुर समिट गर्ने भनेको छ होइन? हजुर अन्त के छ त्यसको तयारी के गर्दै हुनुहुन्छ? हामीले चाहिँ बहुउद्देश्यलाई कमसेकम राष्ट्रिय रूपमा बहुउद्देश्यले गरेका गतिविधिहरूलाई अलिकति उजागर गर्ने र सबै सङ्घ संस्थाहरूलाई समेटेर एउटा चाहिँ नेसनल लेभलको चाहिँ समिट गरौँ। सबै संस्थाहरूलाई प्रारम्भिक संस्थाहरूले कहाँ के काम गरिराख्नु भएको छ र गर्नुपर्ने के हो भन्ने कुरा राष्ट्रिय रूपमा एउटा सन्देश दिने कार्यक्रमको रूपमा यसलाई लिएका छौँ। हामीले गत वर्ष नै यही पिरियडमा हामीले कार्यक्रम तय गरेका थियौँ सोल्टी होटलमा। हजुर, कारणवश हामीले सोल्टी होटलमा काम गर्न त्यो कार्यक्रम सम्पन्न गर्न सकेनौँ, किन भन्दा कोभिड सुरु भयो। कोभिड सुरु भएपछि हामीले त्यो कार्यक्रमलाई पोस्टपोन गरेका थियौँ। हजुर। र अहिले आएर चाहिँ हामीले यो अहिले भर्खरै केही दिन अगाडि चाहिँ हामीले फेरि त्यसलाई चाहिँ एउटा डेट तय गरेर त्यो समिट चाहिँ हामीले सम्पन्न गर्नुपर्छ यही आर्थिक वर्षभित्र भन्ने हिसाबले लागिरहेको अवस्था। कहिलेको त्यो डेट कहिलेको गर्नु? हाम्रो 28 र 29 छ, यो जेठको 28 र 29 गते 2 दिनको चाहिँ कार्यक्रम तय गरेका छौँ। नारा पनि तय गर्नुपर्छ के छ? अहिलेसम्म धेरै कुराहरू चाहिँ हामीले अब तय गर्न बाँकी नै छ। हजुर। अब हामीले कमसेकम डेट र होटल फिक्स गरेर अहिले अब संस्थामा होटल चाहिँ कहाँ गर्दै हुन्छ? होटल सोल्टी होटलले यति पुरानैमा गर्नुहुन्छ होइन? खास यसको मुख्य कारण चाहिँ के हो जुन तपाईँले गर्दै हुन्छ? यो समिटको मुख्य उद्देश्य भनेको अहिले सहकारी ऐन 2074ले बहुउद्देश्य सहकारीहरूलाई केही कुराहरूमा, सबै कुरामा नभनौँ, केही कुराहरूमा अलि असहज परिस्थिति सृजना गरेको कारणले हजुर त्यसको संशोधनको लागि हामीले पहल गरिरहेका छौँ। हजुर, पहल गरिरहेको अवस्था छ। अब त्यो चिज चाहिँ हामीले एउटा प्रारम्भिक संस्थासम्म पुर्याउने एउटा सन्देशमूलक कार्यक्रम, हामी बहुउद्देश्य चाहिँ सङ्गठित भएर हाम्रो बहुउद्देश्यले गर्नुपर्ने काम के हो त्यो पहिचान गरेर हामी आफ्नो कार्यक्षेत्रमा लाग्छौँ। हामी बचत ऋण मात्रै पनि गर्दैनौँ, तर बहुउद्देश्य नाम राखेर बहुउद्देश्य काम नगर्ने अवस्थामा पनि हामी रहँदैनौँ। यो दुईटै कुरालाई संयोजन गरेर चाहिँ अगाडि बढ्ने उद्देश्यले यो कार्यक्रम तय भएको। हामी यो राष्ट्रिय सहकारी हजुर दिवसको सङ्घारमै छौँ होइन? हजुर। के छ अहिले बहुउद्देश्य केन्द्रीय सङ्घले चाहिँ अहिले यो दिवस कसरी मनाउँदैछ, के छ? राष्ट्रिय सहकारी दिवस चाहिँ अब विभिन्न जिल्लाहरूले, विभिन्न केन्द्रीय सङ्घहरूले आफ्नै ढङ्गबाट कार्यक्रमहरू अगाडि बढाएका छन्। हामीले त्यस्तो धेरै बृहत कार्यक्रम सोचेका छैनौँ, किन भन्दा अहिलेको परिस्थिति अलिकति असामान्य रूपमा अगाडि बढिरहेको छ कोभिडकै कारणले। त्यसले गर्दा सामान्य रूपमा नै अरू बेला जस्तो हामीले दीप प्रज्वलनदेखि लिएर सामान्य कार्यक्रम गरेर नै हामीले सम्पन्न गर्ने योजना बनाएका छौँ। जस्तो छ नि यो अब अहिलेको सहकारी दिवसको नारा चाहिँ अब मर्यादित व्यवसाय र सहकारीमा प्रविधि छ होइन नारा? हजुर हजुर। यो नारालाई व्यवहारमा कार्यान्वयन गर्ने चाहिँ हजुर के छ, यसको टुल्सहरू के कार्यक्रमहरू के बनाए जस्तो? अब यो चाहिँ एउटा के भने स्वस्थ प्रतिस्पर्धामा सहकारीलाई उभ्याउनुपर्छ र सदस्यमुखी हुनुपर्छ। सदस्यको आर्थिक सामाजिक रूपान्तरण गर्ने टुल्सहरू लिएर जानुपर्छ नाराको सार्थक रूप लिनको लागि भन्ने नै हो मुख्यतः। हजुर हजुर। त्यसमा छुट्टै हामीले चाहिँ कार्यक्रम लान भन्दा नि हाम्रा सदस्य संस्थाहरूको चाहिँ एउटा सघन अनुगमन गरेर ती संस्थाहरूमा भएका कमी कमजोरीलाई सुधार गरेर भोलिका दिन चाहिँ साँच्चै सहकारीलाई एउटा सुशासनभित्र लान कसरी सकिन्छ भन्ने हाम्रो मुख्य यो अहिले सहकारी दिवस मनाइराख्दा चाहिँ यो आर्थिक वर्षमा हाम्रो मुख्य कुरा हामीसँग आबद्ध भएका संस्थाहरू चाहिँ सरकारको नजरमा नि यो बहुउद्देश्य केन्द्रीय सङ्घमा आबद्ध छ, त्यस कारणले यहाँ चाहिँ विकृति छैन, सुशासनभित्र छ भन्ने कुरा चाहिँ एउटा ब्रान्ड बनाउन चाहिँ हामीले एउटा योजनाबद्ध तरिकाले अगाडि बढिरहेको छ। अहिले कति भयो तपाईँको संस्था सदस्य? हामी करिब 350-400 को हाराहारीमा सदस्य संस्थाहरू हुनुहुन्छ अहिले। हजुर हजुर। जस्तो नेप्सुनले त तपाईँको चाहिँ विभिन्न कार्यक्रम ल्याएको छ होइन? हजुर। जो पप्स छ, प्रोबेसन छ होइन? हजुर। एक्सेस ब्रान्डका कार्यक्रमहरू छ होइन? त्यस्तै बहुउद्देश्य केन्द्रीय सङ्घले पनि कुनै त्यस्तो? अब बहुउद्देश्य केन्द्रीय सङ्घले तपाईँ नेप्सकोनकै हिसाबमा गर्नुहुन्छ भने सायद त्योभन्दा बढी कार्यक्रम छ हाम्रो। हजुर हजुर। अब नेप्सकोन चाहिँ आज 28-30 वर्षको उमेरमा चलिरहेको संस्था सङ्घ हो। हामी भनेपछि हामी 7-8 वर्षमा छौँ। त्यस कारणले गर्दा ठ्याक्कै कम्पेयर गर्दा त हाम्रो तुलनात्मक रूपले मेम्बर पनि कम र एक्टिभिटिजहरू कम देखिन्छ। तर पनि हामीले अहिले पनि भर्खरै यो 2 दिन अगाडि पनि हामीले एउटा चाहिँ यो कोपोमिसको
ट्रेनिङ सञ्चालन गरेका थियौँ राष्ट्रिय सहकारी महासङ्घको हलमा। हजुर त्यसै गरी हाम्रो अब असारसम्ममा करिब हाम्रो 20वटा कार्यक्रम छ। हजुर देशभरिका कार्यक्रम सबै जोड्दा हजुर यो 3 महिनाभित्र सकाउनु पर्ने 20वटा कार्यक्रम, त्यो पनि सरकारसँगको साझेदारी कार्यक्रम भएको कारणले हजुर हामीलाई भ्याइ नभ्याइ नै छ एक किसिमले भन्नुहुन्छ भने। हजुर कोपोमिसको एउटा कार्यक्रम लिएर हामी देशव्यापी रूपमा गइरहेका छौँ। अर्को त्यसै गरी यो सम्पत्ति शुद्धिकरण निवारणको कार्यक्रमलाई पनि सरकारसँगै हामी मिलेर चाहिँ विभागसँग मिलेर त्यो कार्यक्रमलाई हामीलाई लिएर गइरहेका छौँ र सदस्य विस्तारको कार्यक्रमलाई पनि लिएर गएका छौँ र भएका संस्थाहरूलाई सुशासनमा कसरी राख्न सकिन्छ भन्ने विषयलाई पनि हामीले सँगसँगै लिएर गएको अवस्था छ। जुन छ नि हजुर अब यो बहुद्देशीय सहकारीहरूलाई होइन सहकारी सङ्घ संस्थालाई अब यो अहिलेको ऐनले अलिकति अप्ठ्यारो पार्ने कुरा नै आएको छ होइन। धेरै तर्सेका पनि छन् होइन। कतिपय अब बचत र ऋणमा एउटा उद्देश्यमा जान पनि थालेको हामी देख्छौँ होइन। के छ यो ऐन संशोधनको कुरा पनि धेरै भयो होइन। अहिले पछिल्लो समय चाहिँ तपाईँहरू अहिले यो ऐन संशोधनको लागि के पहल गर्दै हुनुहुन्छ? यो चाहिँ यस्तो हाम्रो मात्रै समस्या होइन, सरकारको आफ्नै समस्या हो। हजुर हजुर के बुझ्नुपर्छ भन्दा हामीले जसरी हिजो चाहिँ एउटा संस्था जन्माएर कारोबार गऱ्यौँ, त्यही कारोबार हामीले सुशासनभित्र रहेर काम गरिसकेपछि सरकारले किन यसो गरिस् भन्ने कुरो आउँदैन। त्यो संशोधनको लागि हामीले पहल गरिरहेको अवस्था छ। अब रह्यो कुरा कोहीले चाहिँ एकल उद्देश्यमा गए भन्ने कुरा यहाँको जवाफमा यहाँको क्वेसनलाई चाहिँ मैले कसरी बुझ्छु भन्दाखेरि ठ्याक्कै मान्छे नितान्तै स्वार्थैको लागि सहकारीमा लागेका मान्छेहरूले चाहिँ जे सजिलो हुन्छ त्यही गर्ने भए। अब केही बुझेका संस्थाहरू धेरै संस्थाहरूले चाहिँ मल्टिपर्पज भनेको चाहिँ जुनसुकै प्रकृतिको संस्था पनि मल्टिपर्पज हुन्छ। यस कारणले हुन्छ कि उसको सदस्यको आर्थिक सामाजिक रूपान्तरण गर्न हिँडिसकेपछि त्यहाँ एउटै विषयले मात्रै सम्भव छैन। बचत र ऋण गर्ने मात्रै संस्थाले चाहिँ त्यो सदस्यलाई चाहिँ रूपान्तरण गर्न सक्छ भन्ने मलाई लाग्दैन। त्यस कारणले गर्दा मल्टिपर्पज त स्थापित हुन्छ नै, भइरहेकै अवस्था छ। रह्यो कुरा कानुन केही अडचनहरू, त्यो कुरा सरकारले पनि कतिसम्म हामी लागू गर्न सक्छौँ भनेर वेट एन्ड सीको अवस्थामा सरकार बसिरहेको अवस्थामा र अहिले सरकारले सर्वे गर्ने हो भने पनि कति त्यो सरकारले लागू गरेको ऐन लागू भयो, कति लागू भएन र अभियानले के चाहिरहेको छ बहुद्देश्य अभियानलाई अगाडि बढाउन भन्ने कुरा सरकारले बुझ्छ भोलि र त्यो अनुसारले कानुन संशोधन हुन्छ। कानुन संशोधन भएपछि यी सबै कुराहरूको व्यवस्थापन हुन्छ। जस्तो कतिपय ठाउँमा कतिपय संस्थाहरूले के भन्छन् भने नि हामी जाँदाखेरि हामीले बहुद्देश्य काम गर्न खोजेको तपाईँको चाहिँ हामीले आफ्नै ब्रान्डमा अब तपाईँको हाम्रो उद्देश्य अनुसार काम गर्न खोजेको, तर अब हामीले चाहिँ त्यो काम गर्न खोज्दा चाहिँ हामी चाहिँ अब कम्पनीमा गएर दर्ता हुनुपर्ने, घरेलुमा गएर दर्ता हुनुपर्ने, अनि हाम्रो त आफ्नो पहिचान केही पनि छैन। त्यसले गर्दाखेरि हामीलाई काम गर्न अप्ठ्यारो भयो भन्ने अवस्था पनि सुनिन्छ नि। यो विषय चाहिँ यस्तो हो, यो सहकारी ऐनलाई नचिन्ने ऐनहरू थुप्रै छन्। 40औँवटा चाहिँ सहकारीलाई नचिन्ने ऐनहरू छन्। हजुर त्यसको संशोधनको लागि पनि हामीले केन्द्रीय सङ्घले पनि पहल गरिरहेछ र राष्ट्रिय सहकारी बैङ्कले पनि एउटा खालको अभियान सुरु गरिरहेको अवस्था थियो र अहिले आएर त्यो सबै मर्ज गरेर महासङ्घले सबै त्यस्ता ऐनहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भन्ने आवाज लिएर अगाडि बढिरहेको अवस्था छ। हामी त्यसमा साथ छौँ र ढिलो चाँडो सबै सेक्टरले चाहिँ सहकारी ऐनलाई चिन्ने र सहकारीको सम्बोधन हुने सबै ठाउँमा जुन जुन कुराले यहाँले भने जस्तै कम्पनी एनमा जानुपर्ने बाध्यताहरू सिर्जना गरेको छ त्यसलाई फुकाउनलाई चाहिँ पक्कै पनि ढिलो चाँडो त्यो संशोधन हुन्छ, त्यसको सम्बोधन हुन्छ भन्ने लाग्छ। अहिले हामी अब राष्ट्रिय सहकारी दिवस 64औं राष्ट्रिय सहकारी दिवस मनाइरहँदा हामी के देख्छौँ भने सहकारीलाई राष्ट्रिय अर्थतन्त्रको 3 खम्बा पनि भनिएको छ, संविधानिक व्यवस्था छ होइन। तर पनि अब व्यवहार त अरू 2 खम्बाको तुलनामा यो खम्बा अलिक कमजोरी देखिन्छ। यसमा यसको दोष चाहिँ कसको, अभियानको हो कि सरकारको हो होइन? र यसलाई चाहिँ सबल बनाउनलाई के गर्नु पर्ला जस्तो लाग्छ तपाईँलाई? यस्तो छ, यसमा यहाँले क्वेसन गर्नुभएको कुरा एकदम सान्दर्भिक कुरा र अहिले अब यो अलिकति गकिलो विषय पनि हो। किन भन्दा सहकारीलाई अन्तरिम संविधानमै 3 खम्बे अर्थनीतिमा समावेश गरेर सहकारी के अरे यो 72को संविधानमा त्यसलाई चाहिँ भनौँ न सम्बोधन गरे अवस्थामा त्यो चिजलाई टेकेर सरकारले चाहिँ यसको बेसिक कुराहरू के हो त 3 खम्बे हुनको लागि बेसिक कुराहरू के हो भनेर त्यो पहिचान गरेर त्यसको निर्धारण गर्न नसक्नु सरकारको एउटा कमजोरी रह्यो। र अर्को कुरा चाहिँ अभियानले सहकारीलाई चाहिँ व्यवस्थापन गर्नुपर्ने कुराहरू कतिपय कुराहरू छुटेका कारणले र सहकारी अभियान र सरकार चाहिँ एक ठाउँमा नउभिएका कारणले नि केही कमी कमजोरीहरू देखा परिरहेको अवस्था छ। त्यो चिजलाई ढिलो चाँडो सरकारले पनि बुझ्छ र अभियान पनि अलिकति सक्रिय भूमिका निर्वाह गरेर
त्यो चिजलाई चाहिँ व्यवस्थापन गर्छ भन्ने लाग्छ। किनभने हिजोको सहकारी र आज फरक छ। आज तपाईँले जेसुकै भनेन 60-70 लाख मान्छे चाहिँ यसमा आबद्ध भइसके कि होला, 1000 जना पीडित होलान्, 2000 जना पीडित होलान्, तर लाखौँ लाख लाभान्वित भएको अवस्थामा यसको व्यवस्थापन गरेर अगाडि बढ्नुपर्छ भन्ने सरकारले बुझ्नुपर्छ। र अभियान पनि हिजोको जस्तो अभियान होइन, अबका दिन अभियान पनि प्राविधिक टिमसहित, जुनसुकै फेडरेसन होस्, प्राविधिक टिमसहित उसले एउटा संस्था गएर अनुगमन गर्न सक्ने क्षमता त्यो सङ्घले बनाउनुपर्छ भन्ने लाग्छ, जिल्लादेखि केन्द्रीय सङ्घसम्म। त्यसो भयो भने सहज रूपमा यसको मोनिटरिङ गर्न सकिन्छ। सरकारले एक्लै गर्न चाह्यो भने न सरकारसँग त्यो खालको मेन पावर छ, न उहाँहरूसँग चाहिँ त्यो खालको चाहिँ साधन स्रोत छ। यी विविध कारणले गर्दा उहाँहरूले एक्लै चाहनु भयो भने नि सम्भव छैन, र अभियानलाई एक्लै जिम्मेवारी दियो भने नि त्यो सम्भव छैन। अभियान र सरकार मिलेर जाने हो भनेदेखि फेरि यो ठुलो विषय होइन। किन भन्दा हामीसँग 300-350 चाहिँ फेडरेसनहरू छन्। ती 350 फेडरेसनमा चाहिँ एउटा खालको प्राविधिक टिम राख्न सक्ने हामीले सरकारले पनि र अभियानले नि त्यो सोचेर त्यो पूर्वाधार तयार गरिदियो भने हामीसँग 350 वटा टोली चाहिँ प्राविधिक टोली हुन्छ अनुगमन गर्नलाई, फेसिलिटेट गर्नको लागि, राम्रो गर्नको लागि। त्यस कारणले त्यो बाटाहरू थुप्रै छन्। तर अल्मलिराखे अवस्था चाहिँ के हो भन्दाखेरि सरकारी कर्मचारी पनि 2 वर्ष आउँदाखेरि कसरी यसको व्यवस्थापन गर्न सक्छु भनेर ऊ लाग्दै उसको टाइम सकिन्छ, ऊ फेरि केही बुझिसकेपछि जाने। र अभियानले पनि सशक्त ढङ्गबाट चाहिँ अब भोलिका दिन सहकारीको व्यवस्थापन चाहिँ यसरी गर्न सकिन्छ र नेपालको सहकारीको मोडल चाहिँ यो है भनेर त्यो खाका लिएर एउटा मार्केटमा गएर त्यसको व्यवस्थापन गर्न नसकिरहेको अवस्थै हो। यो दुईटाको संयोजन भएर चाँडै नै यसको व्यवस्थापन हुन्छ भन्ने लाग्छ। अबको के छ, अब हामी हिजो बखान सहकारी स्थापना भएदेखि आजसम्म आउँदा विभिन्न उतार चढाव पार गर्दै अहिले यहाँ आइपुगेका छौँ होइन। र यहाँ आइपुगिरहँदा अब हामी भिन्न कोर्समा आइपुग्यौँ होइन। अबको सहकारी अभियानको बाटो चाहिँ कता हो? अब मैले अघि पनि यहाँको क्वेसनमा अलिकति केही कुराहरू छुन पुगेँ। त्यो कुरालाई सरकारले र अभियानले सहकारीको मोडालिटी जस्तो चाहिँ सहकारी नीति बनिराख्दाखेरि पनि हामीले यो कुरा उठाएका थियौँ। मोडालिटी चाहिँ तयार हुनुपर्छ है। सहकारी कति हुने भोलिका दिन, मर्जर भएर चाहिँ सहकारी सङ्ख्यात्मक हिसाबले कम हुने हो या बढी हुने हो, या सहकारीले चाहिँ कुन सेक्टरमा काम गर्ने र अहिले सहकारीलाई नचिन्ने ऐनहरूको संशोधन हुने कि नहुने, यी सबै कुराको निर्क्युल गरेर भोलिको चाहिँ सहकारीको चाहिँ दिशा यो है भन्ने हिसाबले त्यो निर्क्युल गर्नुपर्छ भन्ने नै हो। अब म एउटा अभियन्ता भएको नाताले यो सबै समग्र कुरालाई एकैचोटि सम्बोधन सम्भव छैन। त्यस कारणले क्रमिक रूपमा यसलाई चाहिँ सम्बोधन गर्दै जानुपर्छ। सहकारी हिजोको अवस्था र आजको अवस्थामा धेरै फरक छ। सहकारी स्थापित भइसके, अहिले देशभरिका सहकारी हेर्नुहुन्छ भन्दाखेरि धेरै सहकारीहरूले चाहिँ अब एउटा खालको चाहिँ उचाइ लिइसके। अब हामी फन्डमा पैसा थुप्रै भइसक्यो र हामीले चाहिँ सदस्यलाई यतिवटा रोगको उपचार फ्रीमा, यो काम गर्न फ्रीमा भनेर एउटा अब सदस्य सुविधामा उहाँहरू लागिरहेको अवस्था छ। र त्यस कारणले ती कुराहरू चाहिँ सरकारले पनि बुझेर अभियानलाई कसरी सशक्त बनाउने र सहकारी भित्रको विकृतिहरूलाई नै न्यूनीकरण गरेर सुशासनमा लाने भन्ने कुरा सोच्छ र सोच्नुपर्छ भन्ने लाग्छ। अलिकति प्रसङ्ग बदलौँ होइन। हजुर, तपाईँ यो प्रतिभा बहुद्देशीय सहकारी संस्था लिमिटेडको अध्यक्ष हुनुहुन्छ होइन। यो संस्थाको चाहिँ यतिवटा गतिविधि के चल्दैछ? यो संस्थाको गतिविधि भन्नुपर्दा हामीसँग करिब करिब अब 12,000 को हाराहारीमा सदस्यहरू हुनुहुन्छ। 9वटा हाम्रो सेवा केन्द्र सञ्चालन भइरहेको छ। हामीसँग सेयर पुँजी करिब 6.5 पौने 7 करोड हामीसँग सेयर पुँजी छ। हामीसँग 1 अरबको बराबरको ट्रायल ब्यालेन्स छ, के हाम्रो ब्यालेन्स सिट छ। त्यसै गरी हामीसँग ट्रान्जेक्सन भन्नुहुन्छ भने 4 अरबभन्दा बढीको हाम्रो ट्रान्जेक्सन छ। यो समग्र रूपमा अनि हामी बचत र ऋण कति छ, कति बचत छ, कति कर्जा लगानी गर्नुभएको छ? त्यही त हाम्रो करिब बचत चाहिँ हामीसँग करिब 70 करोड जतिको हाम्रो बचत छ। र हामी 60 हाराहारीमा हामीले लगानी गरेको अवस्था छ। र अब हामी चाहिँ हाम्रो सहकारीको मोडालिटीमा कृषि हाम्रो चाहिँ फर्म एउटा छ, सहकारी फर्म। अर्को चाहिँ हाम्रो कृषि सहकारी बजार छ। अर्को हाम्रो लघुवित्त छ। अर्को सेभिङ क्रेडिट छ। हामी 4वटा भागमा विभाजन गरेर काम गरिरहेका छौँ। हामी करिब यो बचत ऋणको कारोबार पनि 60% चाहिँ हामी लघुवित्तमा छौँ। साना व्यवसायीहरूलाई हामीले चाहिँ कसरी उनीहरूको व्यवसाय प्रवर्तन गर्न सकिन्छ भनेर हामी त्यो लघु लगानीमा
हाम्रो चाहिँ धेरै लगानी हजुर चाहिँ त्यसमा छ। ठुल्ठुला हाम्रो धितोका लगानी भन्दा पनि सानो सानो 1 लाख 2 लाख 1.5 लाख यस्ता लगानीहरूमा चाहिँ बढी हामीले काम गरेका छौँ। अहिले अब यो आर्थिक वर्षभित्र चाहिँ यो संस्थाको गतिविधि के कार्यक्रम के छ? हाम्रो यो वर्षमा अब अहिले 2टा जति हाम्रो चाहिँ कर्मचारी यो प्रशिक्षण कार्यक्रम छ। हजुर। अनि त्यसपछि सदस्यलाई चाहिँ यो ज्येष्ठ सदस्य तीर्थाटको कार्यक्रम एउटा छ। हजुर। त्यसै गरी अर्को कार्यक्रम भन्नुहुन्छ हाम्रो यो असारको चाहिँ 5 गते पर्छ यो स्थापना दिवस। हजुर हजुर। त्यसमा चाहिँ हामी प्रत्येक वर्ष रक्तदान कार्यक्रम हजुर लगायतको त्यो जन्मोत्सव यो संस्थाको चाहिँ स्थापना दिवस भनेर हामीले मनाउँछौँ। हजुर। त्यो कार्यक्रम छ। करिब करिब हामीसँग 10वटा कार्यक्रम चाहिँ हजुर यो आर्थिक वर्ष भनौँ 3 महिनाभित्र हामीले 10वटा कार्यक्रम सम्पन्न गर्नुपर्ने छ। अवलोकन भ्रमण छ। यही 20 गते हामी चाहिँ अवलोकन भ्रमणमा जाँदैछौँ। 20 र 21 भनेको यो वैशाखी चैत होइन, यही पर्सि आउँदो। हजुर हजुर चैत। हजुर। अवलोकन चाहिँ कहाँ जाँदै हुन्छ? हामी बनेपा को 2टा संस्था, हजुर। बनेपामा 2टा संस्था चाहिँ हामी अवलोकन गर्ने हजुर टाइम लिइसकेको अवस्था छ। हजुर। त्यहाँबाट चाहिँ हामी एक रात हामी धुलीखेल बसेर फर्किँदैछौँ। ए हजुर हजुर। अन्तमा केही भन्नुहोस् है सर? समग्रमा यहाँले केही कुराहरू मिडिया मार्फत राख्ने एउटा अवसर दिनुभयो, त्यसको लागि यहाँको मिडिया लगायत टिमलाई धन्यवाद दिन चाहन्छु। र समग्र देशको सहकारी अभियानमा म एउटा अभियन्ता भएको नाताले भन्नुपर्दा धेरै कुराहरू सुधार भएका छन्, तर पनि छिटपिट घटनाहरू घटिराखेको अवस्थालाई सरकारले र अभियानले संयुक्त रूपमा सम्बोधन गरेर यसको व्यवस्थापन गर्नुपर्छ। अभियन्ता भनेर हिँडिसकेपछि उहाँहरूले पनि त्यो समय खर्चिनुपर्छ र सरकारले पनि त्यो जन्म दिइसकेपछि दर्ता गरिसकेपछि त्यसको व्यवस्थापनमा ध्यान दिनुपर्छ भन्ने लाग्छ। समग्रमा अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि सहकारीले एउटा नेपालमा एउटा खालको परिवर्तन ल्याएको महसुस गर्छु। हस्, धन्यवाद सर। हस्, धन्यवाद।